नेपालको संविधानमा जुन 2047 सालमा नयाँ संविधान आयो पञ्चायती व्यवस्था खारेज भएपछि त्यसमा चाहिँ संसदीय अनुमोदनको व्यवस्था गरियो भने मतलब अब स्टेटमा तीनटा अर्गन हुन्छ फंक्शन छ एउटा कार्यपालिका अर्को व्यवस्थापिका अर्को न्यायपालिका अब त्यो पञ्चायत व्यवस्थामा चाहिँ त्यति बेलाको सोकल पार्लियामेन्ट राष्ट्रिय पञ्चायत सोभरेन थिएन किनभने त्यो पार्लियामेन्टले पास गरेको कानुन राजाले हुन्न त्यो कानुन बन्दैन थियो तर अब 46-47 सालको संविधानबाट राजा चाहिँ एउटा सेरिमोनियल मात्रै बन्यो उसले बाध्य भएर सही गर्नु पर्थ्यो अब बाद एक दुईवटा भएको छ नागरिकता ऐनहरूमा अनि त्यो त्योभन्दा अगाडिको कुरा गर्नुपर्छ त्योभन्दा अगाडि चाहिँ अब 11 सालमा मातृकाले कोशी सन्धि गरे त्यति बेला पार्लियामेन्ट भन्ने नै थिएन अनि पछि 16 सालमा विश्वेश्वरले गण्डक सम्झौता सन्धि गरे त्यति बेला पार्लियामेन्ट थियो तर पार्लियामेन्ट रेटिफाई गर्नु व्यवस्था थिएन संविधान व्यवस्था थिएन अनि अब यो जुन 47 सालमा संविधान बनाउनेहरूले त्यो कोशी र गण्डक कुराहरू सोचे यो त कार्यपालिकाले मन पनि गर्न सक्दो रहेछ एउटा यो कसैले कसैले त अङ्कुश राख्नु पऱ्यो नि कमसेकम पार्लियामेन्टले सोध्न सक्नु पऱ्यो किन गरेस् त यो ठिक हो कि बिठिक हो भन्न सक्नु पऱ्यो भन्ने हिसाबले संविधान संसदमा अनुमोदन गर्नुपर्ने व्यवस्था राख्यो भने मतलब सन्धि वा सम्झौता गरेमा सरकार कार्यपालिकाले सन्धि वा सम्झौता गरेमा संसदबाट अनुमोदन दिनुपर्छ अनि चारवटा विषय छ चारवटा विषयमध्ये एउटा विषय चाहिँ प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड भन्ने छ अब त्यो कोशी गण्डक त्यही नै हो अनि अब त्यो बनेको लगत्तै लगभग लगभगै महा टनकपुर समझदारी गरेर गिरिजाले गरेर आए अनि गिरिजाले यो सन्धि होइन यो समझदारी मात्रै हो त्यसले संसद अनुमोदन गर्नु पर्दैन जिद्दी गरे तर अब एमाले त्यति बेला निकै चर्को थियो उसले गर् नगरी हुँदै हुँदैन भने त्यो रोस्टम नै कब्जा गर्यो पार्लियामेन्टको रोस्टममा 7.5 घन्टा कब्जा गरेर बसे एमालेका मान्छेहरू लिड चाहिँ भरतमोहन अधिकारी गरेका थिए त्यो त्यत्तिकै फिजल आउट हुनेवाला थियो अनि एकजनाले पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर पिआइएल सर्वोच्चमा दर्ता गर्यो अनि सर्वोच्च अदालतले के भन्यो यो समझदारी भनिए तापनि यसबाट यो नेपालको कति हेक्टर जमिन भारतलाई दिने पनि छ र पानी पनि सेयर गर्ने कुरा महाजनले पानी पनि सेयर गर्ने कुरा आयो त्यही अनुमोदन गर्नुपर्छ भन्यो अनुमोदन गर्नु बाध्य भयो त्यसपछि अब अनुमोदन अब त्यो संविधानमा व्यापक गम्भीर र दीर्घकालीन प्रभाव पर्ने भयो भने दुवै सदनको दुई तिहाईले पारित गर्नुपर्छ अप्पर हाउस लोअर हाउस होइन भने प्रतिनिधिसभाको मात्रै बहुमतले गरे हुन्छ भन्ने थियो अनि विवाद भयो अब यो प्रतिनिधिसभाको बहुमतले गर्ने कि दुई तिहाईले गर्ने विवाद भयो अनि एउटा लोकराज बराल भन्ने थिए उनले चाहिँ उनलाई कमिटी बनाएर भन सिफारिस दियो भने उसले प्रतिनिधिसभाको गरे हुन्छ भन्यो अनि गणेश मानसिंह थिए त्यति बेला गणेश मानसिंहले के भने थाहा छ चिठी लेखे त्यसलाई लेटर बम भनियो के भन्यो भने यसलाई प्रतिनिधिसभाको साधारण बहुमतबाट पारित गर्नु भनेको आफ्नै मृत्युदण्डमा सही दस्तखत गर्नु जस्तो हुन्छ भनेर उसले चिठी लेखे र म सहमत छैन भने त्यसपछि त्यसलाई उनीहरूले पारित गराएनन् त्यतिकै तुइयो त्यो त्यसपछि देउबाले महाकाली सन्धि गरे महाकाली सन्धि चाहिँ संसदमा पारित भयो अब दुई तिहाईबाटै पारित भयो तर अब यहाँ अब यो भन्न मिल्छ कि मिल्दैन महाकाली सन्धि पारित गर्ने क्रममा धेरै ठुलो सङ्घर्ष भयो 31 सांसदले बहिष्कारै गरे 8 विपक्षमा मतै दिए तर पनि अब 83% पक्षमा मतदान गरेर पारित भयो तर अब त्यो भन्न नहुन नहुने कुरा के भने त्यति बेलाको हल्ला के छ भने तराजुमा जोखेर पैसा बाँडिएको थियो मसँग प्रमाण छैन मसँग प्रमाण सबुत नमाग्नुहोस् यो हल्ला हो यो हल्ला पनि कहाँबाट आयो भने एकजना नपाउने सांसदले भनेको अरूले चाहिँ लिएछन् एउटा सांसदले पाएन छ
अनि उसले आएर अरूले चाहिँ जोखेर जोखेर पैसा लिए मलाई चाहिँ दिएन भनेर जे होस् यो प्रकरणबाट चाहिँ भारत धेरै बदनाम भयो उसलाई अब महाकाल सन्धि कसरी पारित गराउनु थियो बदनाम भयो त्यसपछि भारतले चाहिँ एउटा अब पोलिसी नै बनायो कि अब होइन यो सन्धि नगर्ने सम्झौता गर्यो भने चाहिँ संसदको अनुमोदन गर्नु पर्दैन भन्ने उसले न्यारेटिभ बनायो उसको न्यारेटिभ बनायो त्यो र त्यसपछि फटाफटै सुरु गर्यो पश्चिम क्षेत्र 750 मेगावाटको त्यसपछि अरुण तिन माथि कर्णालीहरू गर्दै गयो कुनै पनि संसदबाट पास गरेको होइन समझदारी हो सम्झौता भयो समझदारी सम्झौता नै भन्यो यो टनकपुर चाहिँ समझदारी भने पनि फेरि समझदारीलाई अङ्ग्रेजीमा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भनिन्छ मेमोरेन्डम अन्डरस्ट्यान्डिङमा चाहिँ दुवै पक्षले सही गरे हुन्छ टनकपुरमा सही गरे पनि छैन होइन त्यो लिखित मेमोरेन्डम पनि थिएन त्यही पनि सर्वोच्च अदालतले यो सन्धि नै हो भने ठोक्क गरेर अनुमोदन गर्नुपर्छ भन्यो जहाँ कि त्यो सही सम्बन्ध थिएन इन्डियाको सही पनि नेपालको सही पनि थिएन एउटा सूचनामा प्रकाशित भएको थियो अब संसदले अनुमोदन गर्ने जस्तो देखिएन त्यसपछि अब के भने फर्चुनेटली अनफर्चुनेटली मेरै सर्कलबाट सुरु भयो अब पश्चिम सेतीमा चाहिँ यसरी संसदले अनुमोदन नगराए हुनाले यो चाहिँ हामी रिट हाल्ने भने मैले हेर बाबु म चाहिँ अब त्यो रिट निवेदन लेखेर भर्न सक्दिनँ तपाईँहरू निवेदन मस्यौदा गर्नुहुन्छ भने म त्यसलाई क्वालिटी कन्ट्रोल गरिदिन सक्छु र अदालत गएर म बहस गर्छु म बहस गर्न गएको अझ हाँसो कस्तो भने म चाहिँ एक्टिभ प्र्याक्टिसमा छैन धेरै वर्ष भयो मलाई यो लिगल प्रोसेस त्यति मन परेन तर अब यसमा बहस गर्ने मान्छे पनि पाइएन फेरि नेपाल यस्तो छ किनभने अब वकिलहरू मालदार क्लाइन्ट चाहिने यो त पिआइएलाई कसैले पैसा दिने सम्भावना हुँदैन अनि अब म कहाँ आएँ अनि अरू एक दुईजना साथीलाई हामीले आग्रह गऱ्यौँ गयौँ म पनि गएँ बहस गरेँ अनि फैसला के भनेर भयो भने एक यो सन्धि होइन अनि सन्धि होइन किन भने भन्दाखेरि सन्धि ऐनमा के लेखेको छ भन्दाखेरि एक पक्ष नेपाल राज्य वा सरकार अर्को पक्ष अर्को राज्य वा सरकार भयो भने सन्धि हुन्छ भनेको छ पश्चिम क्षेत्रको एग्रिमेन्ट त नेपाल राज्यले चाहिँ गरायो नेपाल सरकारले गरायो अर्को पक्ष एउटा प्राइभेट कम्पनी थियो अस्ट्रेलियन स्मेक भन्ने त्यो सन्धि होइन त्यस कारण आन्दोलन गर्न पर्दैन भन्यो अब मेरो यो प्रत्येक यसमा के छ भने हो यो सन्धि होइन तर संविधानमा सन्धि वा सम्झौता लेखेको छ भनेपछि सम्झौता पनि कभर भयो एक अन्त एक त्यो भयो दुई त्यो 279 धारामा एक पक्ष नेपाल राज्य सरकार भनेको छ अर्को पक्ष अर्को राज्य सरकार हुनुपर्छ भनेको छैन संविधानमा सन्धि ऐनले अर्को पक्ष अर्को राज्य सरकार हुनुपर्छ भनेको छ ऐनले संविधानले भनेको छैन ऐन त तल हो संविधान माथि हो जब संविधानले अर्को पक्ष अर्को राज्य सरकार हुनुपर्छ भनेको छैन र सम्झौता पनि अनुमोदन गर्नुपर्छ भनेपछि त अनुमोदन गर्नु पऱ्यो नि अहिले मेरो मैले भने त्यो बेला पनि मैले भने यही अहिले पनि भने अदालतमा मैले भने यही नै हो संविधानले सम्झौता पनि अनुमोदन गर्नुपर्छ भनेपछि अनुमोदन गर्नु पऱ्यो अर्को पक्ष अर्को राज्य वा विदेशी हुनुपर्छ जरुरी छैन त्यसपछि अनि के पनि कुरा आयो भने अब यो जलविद्युत निर्यात गर्ने हो अब जलविद्युत निर्यात गर्ने सम्झौता संसद अनुमोदन गर्ने हो भने त भोलि अन्न निर्यात गर्ने पनि सम्झौता अनुमोदन गर्नुपर्ने आउँछ भन्यो ठिक कुरा हो नि भोलि धान चामल निर्यात गर्ने सम्झौता अनुमोदन लिन् तर यहाँ फरक छ अन्न निर्यात गर्नु धान निर्यात गर्नु र धान उत्पादन हुने खेत जिम्मा लगाउनु फरक छ नेपालमा भएको खेतबाट उत्पादन भएको धान यहाँ खपत भएर बाँकी बचेको अघिदेखि हामी बिजुली कुरा गर्दैछौँ अब धानको कुरा गरौँ धान नेपालमा खपत नभएर बचेको नेपालमा बिक्री नभएको निर्यात गर्नु छुट्टै कुरा भयो तर धान उत्पादन हुने खेत नै तपाईँ सम्झौता गरेर अर्कोलाई जिम्मा दिनुहुन्छ भने त यो त प्राकृतिक स्रोत नै जिम्मा दिएको भयो नि खेत त प्राकृतिक स्रोत हो नि त्यसै गरी पश्चिम क्षेत्रको हकमा पनि हामी पश्चिम क्षेत्र नदीको एउटा प्रोजेक्ट साइट नदीको एउटा सेक्सन नै जिम्मा दिँदैछौँ त्यो एग्रिमेन्ट बिजुली निर्यात गर्ने एग्रिमेन्ट होइन त्यो त आयोजना बनाउने आयोजनामा उसले के भन्छ
पानी प्रयोग गर्ने अनि उसले ट्याक्स छुट पाउने आदि इत्यादि कुरा छ। बिजुली निर्यात गर्ने एग्रिमेन्ट होइन, वास्तवमा एनइएले एग्रिमेन्ट गरिरहेको छ, जुन हामी अघि कुरा गऱ्यौँ भारतमा 665 मेगावाटसम्मले निर्यात गर्न पाउँछ, त्यहाँ लिस्ट छ एनइएको 5 र प्राइभेट सेक्टरको कतिवटा गरेर, त्यो चाहिँ बिजुली निर्यात गर्ने हो, जल विद्युतमा निर्यात गर्ने हो। तर जुन पश्चिम क्षेत्रको त नेपाल सरकारले आयोजना स्थल नै जिम्मा दिएको हो, उसले आयोजना स्थल तपाईँको 25-30 वर्ष उसको नियन्त्रणमा हुन्छ, त्यो फरक भयो। अन्न निर्यात गर्नु र अन्न उत्पादन हुने खेत जिम्मा दिनु भन् जस्तै, जलविद्युत निर्यात गर्नु र जलविद्युत उत्पादन हुने तपाईँको आयोजना स्थल जिम्मा दिनुमा फरक छ, त्यो कुरा भयो। अनि त्यसपछि फेरि के भन्यो भने, अनि त्यसपछि अर्को माथिल्लो कर्णालीमा पनि त्यही नै प्रसङ्ग आयो, फेरि म त्यसरी रिट निबन्ध दायर फेरि म कहीँ आइपुगेँ, बहस गर्नुपर्छ, म फेरि बहस गर्न गएँ, त्यहाँ पनि त्यही पश्चिम क्षेत्रकै नजिल गएर मलाई हरायो। अनि माथिल्लो कर्णालीमा चाहिँ रमाइलो के भयो भने, अहिले अन्तमा वैशाख यो गएको वैशाख 80 साल वैशाखमा फैसला भयो, त्यो पनि संवैधानिक इजलासबाट के फैसला भयो त्यसमा भन्यो भने, यो अप्पर कर्णाली हाइड्रो पावर लिमिटेड भने त नेपाली कम्पनी हो, नेपालमा दर्ता भएको हो, ठिक हो, तर पहिला जुन मेमोरेन्डम अन्डरस्ट्यान्डिङ त विदेशी कम्पनीसँग गरेको थियो, यो के अरे बेङ्गलोरमा हेड अफिस भएको र ब्याङ्ककमा हेड अफिस भएको तिनवटासँग गरेको, जिएमआर कन्सोर्सियममा गरेको, त्यो विदेशी नै थिए, पछि यहाँ नेपालमा दर्ता गर्यो भने मतलब पहिला उनीहरू विदेशी नै थिए, तर पछि अब यो संशोधित अनुमोदनको चक्कर बुझेर उनीहरूले तपाईँको नेपालमा कम्पनी दर्ता गर्यो, अनुमोदन छल्नलाई अनि नेपालमा जुन दर्ता गरेको कम्पनीको प्यारेन्ट कम्पनी चाहिँ फेरि मरिससमा छ, 73% सेयर उसको छ भने त्यो साइन बोर्ड चाहिँ नेपाली होला, त्यसको आत्मा त विदेशी हो नि, 73% त तपाईँको विदेशी हो नि, मरिससमा छ नि, जेमआर लाइन इनर्जी लिमिटेड भन्ने छ, त्यस कारण त्यो विदेशी नै हो, अब संविधान इजलास त्यो विदेशी होइन भन्यो, त्यो विदेशी नै आत्मा, अझ म फेरि संविधानको धारा 279 फर्किन्छु, त्यसमा एक पक्ष नेपाल राज्यको सरकार मात्र भनेको छ, अर्को पक्ष विदेशी कम्पनी हुनुपर्छ, विदेशी सरकार हुन्छ भनेको छैन, भनेपछि यदि धारा 279 उपधारा 2 घ जुन प्राकृतिक स्रोत उपयोगको बाँडफाँडको विषयमा हो भने, अर्को राज्यको सरकार मात्र होइन विदेशी संस्था, विदेशी मान्छे, स्वदेशी मान्छे जसले गरे पनि हुने भयो, अर्थात् भन्नु सुशान्तजीले तपाईँले चाहिँ कुनै हाइड्रो पावर प्रोजेक्ट साइटमा हाइड्रो पावर बनाएर बिजुली निर्यात गर्छु भन्नुभयो भने तपाईँसँग भएको एग्रिमेन्ट संशोधन अनुमोदन गर्नुपर्छ, किनभने संविधान धारा 279 विदेशी व्यक्ति पनि भनेको छैन, विदेशी सरकार पनि भनेको छैन, उसले एक पक्षको मात्र कुरा गरेर एक पक्ष नेपाल राज्यको सरकार भनेको छ, विदेशी सरकार, विदेशी राज्य, विदेशी मान्छे, विदेशी कम्पनी भनेको छैन, त्यस कारण संविधान इजलासले यो संविधानको अपव्याख्या गर्यो, अपव्याख्या गरेर यो संसदमा लैजानु पर्दैन भन्यो। अब मलाई अब मन नपर्या के भने, यो जुन पञ्चायत कालमा थिएन पछि हाल्यो भने नि, यो राख्नु भने के भने, यो अङ्ग्रेजीमा चेक एन्ड ब्यालेन्स भन्छ, अब कार्यपालिकाले गरे काम संसदले व्यवस्थापिकाले हेर्ने, कार्यपालिका व्यवस्थापिकाले पनि नहेरे काम न्यायपालिका हेर्ने भन्ने चेक एन्ड ब्यालेन्स सिस्टम हो, यो 47 साल त्यही राख्यो, कारण राख्यो, पहिला जुन विशेषहरू मातृकाले जुन बदमासी गरे म त्यसलाई बदमासी भन्छु, अब नेपाली काङ्ग्रेस साथीहरू चित्त दुखाउलान्, बदमासी हो त्यो, त्यसले गर्दा अहिलेसम्म नेपाललाई ठुलो घाटा भइरहेछ, त्यसलाई अब कार्यपालिकाले त्यस गर्दो रहेछ नि त, व्यवस्थापिकाले चेक गर्न सक्छ नि भनेर त्यो राख्या हो, तर अहिले के भयो, अब कार्यपालिकाले त्यो सम्झौता गर्यो व्यवस्थापिकामा अनुमोदनको लागि, लगेन कार्यपालिका लगेन, बदमासी गर्यो, तर संसदमा बस्नेहरूले ए प्रधानमन्त्रीजी, ए मन्त्रीजी, तपाईँले यो सम्झौता गर्नुभयो, यो संसद अनुमोदन किन ल्याएको भन्नु पर्दैन, उनीहरू सानसानो कुरामा जस्तै अब चाहिँ त्यो पशुपतिको जलहरी सुनको हो कि पित्तलको भन्नेमा संसद अवरुद्ध भएको थियो भने, नेपालको जलस्रोतको औपनिवेशिक दोहन हुने गरेर सम्झौता गरिँदैछ, तर सांसदजीहरू चुइँको बोल्नुहुन्न, बरु उहाँ क्यान्टिनमा खानेकुरा नमिठो भए पनि हल्ला गर्नुहुन्छ भने, यो त जलस्रोतको औपनिवेशिक दोहन भइरहेछ,
यो एक्सट्र्याक्सनमा त्यही नै हो नि. तपाईँको के अङ्ग्रेजले इन्डियामा के गर्थ्यो जब इन्डिया अङ्ग्रेज एउटा उपनिवेश थियो के गर्थ्यो भने इन्डियाको नेचुरल रिसोर्स उसले एक्सप्लोइट गर्थ्यो कोलोनाइज गर्थ्यो. अहिले हामी हामी कसै पनि कोलोनी होइनौँ तर नेपालको जलस्रोतलाई कोलोनाइज गर्ने गरी एग्रिमेन्टहरू भइरहेछ. तर संसद र सांसदहरू चुप लागेर बस्नु भएको छ. त्यसमाथि अब अदालत अब भन्नु अब कार्यपालिकाले पनि गरेन संसद व्यवस्थापकले गरेन भने अब कन्सर्न सिटिजन अब न्यायपालिका पालिका आफैले यो सुमोटो नोटिस भन्ने एउटा लाटिन वर्ड छ भने न्यायपालिका आफैले नोटिसमा लिएर मुद्दा चलाउन सक्छ. अब अहिले यो अवस्था भने न्यायपालिका आफैले सुमोटो नोटिस लिएको होइन आफै जानकारीमा लिएको होइन हामीले मजस्ताले कन्सर्न सिटिजनले सर्वोच्चमा गएर भन्दाखेरि संविधान अपव्याख्या गरेर अनुमोदन चाहिँदैन भने त कार्यपालिकाले गल्ती गर्ने संसदले उपेक्षा उदासीनता देखाउने अनि न्यायपालिका ठिकै गर्यो भन्ने यो दुर्भाग्यपूर्ण अवस्था भयो. मेरो गुनासो यो हो.